Hello everyone. So today we are going to discuss the solution of Group C of question paper from St. Lawrence College, Kathmandu. And so here we will begin from this question number 9. So in this question number 9, particularly it is related to a moment of inertia. And in this question, some information are given here first, and then we are asked some questions. So first of all, let us list out the information that is mentioned in here first. सो के दिएको छ भने सोलिड सिलिन्डर र होलो सिलिन्डर दुईटालाई यो इन्क्लाइन प्लेनबाट रोल गरिदिएको छ। ओके, तिनीहरूको रेडियस चाहिँ बराबर छ, तिनीहरूले कभर गर्ने डिस्टेन्स पनि बराबर नै हुने भयो र एंगल थीटा इज गिवन 30 डिग्री। ओके, एन्ड द हाइट अफ दिस रैम्प इज 15 meter. Okay, these information are given to us. Assume the mass of the water filled cylinder is due to the mass of the water only, and water does not rotate inside the hollow cylinder while rolling down. Okay, so identical mass हरु बनाउनको लागि यो गरिएको छ। अब फर्स्ट नम्बर को सोलुसन हामी डेभलप गर्छौं। सो फर्स्ट नम्बर को सोलुसन मा के गर्ने भने which of the following cylinder will reach the bottom at first. Okay, सबभन्दा चाँडो यहाँ आइपुग्नको लागि यसलाई टाइम लिस्ट लाग्नु पर्यो। टाइम लिस्ट लाग्नु पर्यो भन्नुको मतलब एक्सिलरेसन चाहिँ लार्जर हुनुपर्ने देखियो। किन एक्सिलरेसन लार्जर हुनुपर्ने देखियो भने हामीलाई थाहा छ रेस्टबाट सुरु गर्ने हो भने डिस्टेन्स कभर्ड इक्वल्स टु 1/2 AT स्क्वायर हुन्छ है। सो यो केसमा GT स्क्वायर लेखौँला। रेस्टबाट सुरु गर्ने यो 0 भयो, अनि यो G एक्सिलरेसन ड्यू टु ग्राभिटी यहाँनेरि कन्स्टेन्ट हुन्छ भने यो डिस्टेन्स कभर्ड चाहिँ एक्सिलरेसन डिस्टेन्स कभर्ड फिक्स छ भने एक्सिलरेसन ड्यू टु ग्राभिटी र टाइम चाहिँ इन्भर्सली प्रोपोर्सनल देखिन्छ है। इफ यू हैव दिस कांस्टेंट लेट्स से हाइट, ओके, डिस्टेन्स ट्राभल्ड इज कांस्टेंट छ भने जुनको एक्सिलरेसन कम हुन्छ त्यसले धेरै टाइम लगाउने हो है। सो एक्सिलरेसन इज ओके इन्भर्सली प्रोपोर्सनल टु 1/t स्क्वायर जस्तो यो हुने भयो। सो हामी के गर्छौं त सुरुमा भने एक्सिलरेसन कुनको बढी छ निकाल्छौं र त्यो एक्सिलरेसनलाई कम्प्यारिजन गर्छौं अनि फाइनली टाइम कम्प्यारिजन गर्छौं। हामीलाई थाहा छ कुनै पनि यो सिस्टम को एक्सिलरेसन निकाल्नु छ भने एक्सिलरेसन विल बी इक्वल टु g sin थीटा डिवाइडेड बाइ 1 प्लस रेडियस अफ जाइरेसन हुन्छ। ओके, यो रेडियस अफ जाइरेसन भनेको हामीलाई थाहा छ हामी mk स्क्वायर भनेर लेख्छौं। ओके, यो रेडियस अफ जाइरेसन भयो। अब हामीलाई थाहा छ सिन्स द रेडियस अफ जाइरेसन अफ लेट्स से दिस इज सोलिड सिलिन्डर। ओके, सोलिड सिलिन्डर इज 1/2। ओके, आई बिलिभ सो। हामीलाई थाहा छ लेट मी क्याल्कुलेट। सो मोमेन्ट अफ इनर्शिया of this solid cylinder is 1/2 mr square। अब यो कोसँग इक्वल हुन्छ भन्दा mk स्क्वायर सँग इक्वल हुने भयो। यो m र m क्यान्सल हुन्छ भने ओके यो k को भ्यालु रेडियस अफ जाइरेसन will be in the order of 1/√2। ओके, यो के को 1/√2 टाइम्स r जस्तो हुन्छ है। सो त्यो r जस्तो हुने भएको हुनाले मैले r लाई रिमुभ गरेर यो टर्ममा मात्रै लेख्ने हो भने पनि इट इज गोइङ टु बी दिस वान। ओके, सो 1/√2 जस्तो हुने भयो। 1/√2 जस्तो r लाई छोडेर लेख्दैछु। त्यसैगरी रेडियस अफ जाइरेसन अफ होलो सिलिन्डर छ यहाँ है। ओके, फील्ड सिलिन्डर एन्ड होलो सिलिन्डर यसको चाहिँ रेडियस अफ जाइरेसन एक्ज्याक्टली 1 हुन्छ। 1 टाइम्स r हुने भयो। अब यो k को रिलेसन हेरौं। अब यो k को भ्यालुबाट a को भ्यालु फिगर आउट गरौं। त्यसो भए यो अरु सबै g कन्स्टेन्ट 1 कन्स्टेन्ट sin थीटा कन्स्टेन्ट k, यदि k को भ्यालु धेरै छ भने इफ k इज मोर देन एक्सिलरेसन इज लेस। इफ k इज लेस एक्सिलरेसन विल बी मोर। सो इन दिस केस यो 1 हो, यो 1 बाइ समथिङ 1/1.42 जति हुन्छ भने यो क्वान्टिटी सानो छ। त्यसो भए एक्सिलरेसन अफ solid cylinder will be more than
acceleration of hollow cylinder. So acceleration जसको धेरै छ त्यसले time थोरै लाउँछ. That's why the time taken by the solid cylinder will be less than time taken by hollow cylinder. So this gives the idea. So this is asked for 2 marks. That's why we have to develop this much mathematics, and then you can simply write the answer in language. Okay, so let us look at question number B. Okay, so in 9B, what we are asked is, let us figure out if the radius of each cylinder is 10 centimeter. Okay, radius equals to 10 into 10 of power minus 2 meter. हामीलाई थीटा दिएको छ 30 डिग्री पोजिसन रे अलरेडी भने हाम्रो र्याम्प छ 15 meter को. Okay, so calculate the time period and angular velocity of solid cylinder. Okay, solid cylinder को केसमा moment of inertia हामी कति लेख्न पाउँछौं त भन्दा solid cylinder मा. Okay, so in case of solid cylinder, this is 1/2 m r square. Okay, so अब यो क्याल्कुलेट गर्नको लागि हामीलाई थाहा छ यहाँनेरि जति यसले एनर्जी गेन गरेर राखेको छ है, गेन गरेर राखेको छ पोटेन्शियल एनर्जीको फर्ममा, त्यही एनर्जी युटिलाइज गरेर यो यहाँ रोल गर्छ. त्यसो भए म के लेख्न सक्छु भन्दा काइनेटिक एनर्जी will be equal to potential energy, since what we know in here is, since kinetic energy equals to potential energy. So kinetic energy यहाँ rolling गरेर गइरहेको छ भने what I can write in here is 1/2 I omega square equals to mgh. Okay, so I को भ्यालु सब्स्टिट्युट गर्न सक्ने भयौं. So 1/2 into 1/2 mr square equals to mgh. अब यो I just wrote there capital M, so small m हामीले यहाँ त लेख्छौं भने यसलाई पनि हामी small m नै बनाऊ. So m यो काटिन्छ 1/4 r square, r को भ्यालु दिएको छ सबै कुरा. Okay, यहाँ ओमेगा स्क्वायर सुट्यो. Okay, omega square. So let us substitute all these parameters. So यो ओमेगा को भ्यालु निकाल्ने हो भने omega, I believe it comes in the order of 4 माथि जान्छ 4gh divided by, okay, so यो r square मात्रै रहेको छ यतापटि, this is r square with root. So यो angular velocity omega आयो है. र in the meantime हामीलाई के थाहा छ, again हामीलाई थाहा छ omega equals to 2 pi by t. Okay, so from here you can easily calculate t equals to 2 pi by omega. So from here you can easily calculate the value of time period. It would come in some second. Okay, so similarly let us move to question number C. So in question number C, what is given, let us figure out first. Okay, so in here we are asked that calculate the total time taken for the solid cylinder to reach the bottom of the ramp. यसले टोटल टाइम निकाल्नुस् है. सो टोटल टाइम निकाल्नको लागि हामीलाई के इन्फर्मेसन छ हेरौं. सो इन्फर्मेसन यहाँ मैले लिस्ट गरेकै छ. टाइम निकाल्ने हो भने यो सुरुमा रेस्टमा छ भने हामी रोलिङ अब्जेक्टको लागि h equal to ut plus 1/2 half at square लिनियर लिए जस्तै यहाँनेरि पनि हामी सिम्पली l equal to यो रन गर्ने र्याम्प को लेन्थ चाहिँ l equals to h sin theta हुने भयो है. र यही l को भ्यालु हामी कति लेख्न सक्छौं भन्दा ut को ठाउँमा ओमेगा t plus 1/2 at square को ठाउँमा अल्फा t square लेख्न सक्छौं. अब यो रेस्टबाट रोल गर्न सुरु गरेको हो भने यो टर्म 0 हुने भयो. देयरफोर यो l को भ्यालु दिएको छ है, हामीलाई क्वेशनमा 15 दिएको छ. सो इट इज इक्वल टु 1/2 अल्फा t square. बट अल्फा को भ्यालु पनि हामीलाई थाहा छ. अल्फा इक्वल्स टु कति हुन्छ त a by r हुन्छ. प्रिभियसली हामीले a को भ्यालु निकालेको छ. सो a को भ्यालु हामी सब्स्टिट्युट गर्छौं. सो a भनेको कति हो त भन्दा g sin theta by 1 plus k हो. अब g sin theta पनि छ 1 plus k, k को भ्यालु सब्स्टिट्युट गरौँ a निक्लिन्छ.
ए निक्लिसकेपछि यो ए र आर को भ्यालु पनि थाहा हुने भयो र यो सबै प्यारामिटरलाई लगेर राखौं सो सबै प्यारामिटरलाई लगेर राख्ने हो भने यो l = 15 त्यसपछि 1/2 अल्फा को भ्यालु सबै भयो है अल्फा को भ्यालु a/r यो whole divided by r. So you can substitute all these parameters alpha here and you can just get the value of t. Okay, so from here you can easily calculate the time. It obviously comes in some second. Okay, so this is also comes in second. So this is how we will simplify the solution for this one. Okay, let us move on to another question. So in here there is OR question. So in this OR question it is asked a question related to capillary action. Okay, so first of all let me list the information that is provided in the beginning. So capillary tubes are diameter 0.3. Okay, diameter equals to 0.3 into 10⁻³ meter. Okay, so 0.3 ko half. Okay, 0.15. Radius will be equal to 0.15 into 10⁻³ meter. Radius मैले निकालें. Dipped in a liquid vertically. Write the expression to show the value of height inside the tube. Okay, अब यो कतिपय इन्फर्मेसनहरु म अस्ति पनि सम्झाएको थिएँ. कतिपय इन्फर्मेसनहरु यसरी याद राख्नु पर्छ कि जुन हामी डाइरेक्ट लेख्न सकौं. सो फाइनल एक्सप्रेसन हामीलाई थाहा छ हाइट भनेको height of the liquid column inside the capillary tube during the capillary action or capillarity. This is 2t cos theta by r rho g. Direct यति लेख्ने हो किनभने यो 1 मार्क्समा सोधेको छ है. The value or the height rise in the capillary tube is given by भन्ने डाइरेक्ट यति लेख्ने है. सो बी नम्बर हेरौं. बी नम्बरमा केही इन्फर्मेसन अझै छ. क्याल्कुलेट द म्याक्सिमम वेट अफ द वाटर सर्फेस of surface tension. Okay, T को भ्यालु दिएको छ 0.7 Newton per meter. Okay, अनि capillary tube okay 0. supported in the capillary tube. यस्तो खालको रे यो capillary tube छ. यो capillary tube मा liquid support गर्नु पर्यो यति. यहाँनेर यो liquid support गर्नको लागि कति चाहिँ वेट सम्म चाहिँ यो सर्फेस टेन्सनले होल्ड गरेर राख्न सक्छ. यहाँ कति यो लिक्विड को वेट हुन्छ त्यो वेटलाई सर्फेस टेन्सनले होल्ड गर्नु पर्यो. लेट अस क्याल्कुलेट दैट वन एज वेल. सो त्यति अप्ठ्यारो क्याल्कुलेसन त हैन यो, हामी इजिली निकाल्न सक्छौं. हामीलाई यो इन्फर्मेसन दिएको छ, टी थाहा छ, रेडियस पनि थाहा छ. सो यहाँ क्वेशनले के भन्यो भने सिन्स द फोर्स एक्जर्टेड बाइ surface tension, okay, surface tension will be equal to what? The weight of the drop. Okay, so अब यहाँ के लेख्न सक्छौं भने weight is equals to surface tension force. Okay, so this surface tension force will be equal to how much? Surface tension into length हुन्छ. यो हामीले सर्फेस एनर्जी को केसमा पनि डिस्कसन गरेका छौं. और सर्फेस टेन्सन डिफाइन गर्दाखेरि पनि टोटल फोर्स पर युनिट लेन्थ भनेर डिफाइन गरेको थियो. त्यो फोर्स भनेको टी टाइम्स एल हो. यो हाम्रो सिलिन्डर क्यापिलरी ट्युब क्यापिलरी ट्युब को एरिया अफ क्रस सेक्सन चाहिँ सर्कुलर छ. सो सर्कुलर भएको कारणले हामीले कति लेख्नु पर्यो भने एल को भ्यालु चाहिँ 2πr लेख्नु पर्ने हो. टी इन्टु 2πr. Okay, so अब t को भ्यालु पनि थाहा छ मलाई, r को भ्यालु पनि थाहा छ भने I can easily calculate the weight that is supported by the surface tension. Okay, so let us move on for question number C. In this question number C, what is asked is, if the capillary tube is of insufficient length, will the liquid overflow? Okay, this is so interesting one. Okay, यो क्यापिलरी ट्युब छोटो छ भने लिक्विड बाहिर जान्छ त भन्ने क्वेशन छ. अब यो बेला हामीले के बुझ्नु पर्छ भने जब यो इनसफिसिएन्ट लेन्थ को ट्युब हामी डिप गर्छौं त्यो बेला यो रेडियस अफ कर्वेचर अब ग्रेजुअली इन्क्रिज हुन थाल्छ. ओके, यो इन्क्रिज हुँदै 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 जान्छ र यो यतिसम्म इन्क्रिज हुँदै जान्छ कि
जुन बेलासम्म यसले सपोर्ट गर्ने हो त्यो बेलासम्म यो सपोर्ट गर्छ। जस्तो कुनै दिन हामीले यो सानो इक्जाम्पलहरु गरेको होलाौं, स्ट्रलाई यो पानी भित्र डुबाइदियो भने स्ट्रको माथिपट्टि यसरी बबल स्ट्रक्चर बन्छ है। नर्मल्ली के हुन्छ, पानी सफिसिएन्ट लेन्थको हो भने यस्तो खालको हुन्छ मिनिस्कस। अब यसको रेडियस अफ कर्वेचर बढ्दै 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 माथिपट्टि गरे यस्तो यो भकुण्ड जस्तो माथिपट्टि डेभलप हुन्छ, तर पनि स्टिल यो ओभरफ्लो भएर चाहिँ जाँदैन, राइट। सो अब यहाँ के लेख्ने त भन्दा सिम्पली द रेडियस अफ कर्वेचर, द रेडियस अफ कर्वेचर increases, okay, radius of curvature of meniscus increases. Okay, so अब फेरि हामीलाई थाहा छ वाटरको केसमा the angle cos theta, okay, for water cos theta equals to okay 1 त्यस्तो हुन्छ भने हामी के लेख्न सक्छौं भन्दा यो r र h को प्रोडक्ट छ नि, यो r र h को प्रोडक्ट कन्स्ट्यान्ट भइदिन्छ, RH equals to 2t by rho g, okay। सो रेडियस सानो हुँदै गयो भने हाइट बढ्दै जाने हो, सो हाइट सानो हुँदै गयो भने रेडियस बढ्दै जाने हो, यो रेडियस अफ कर्वेचर हो है। हाइट सानो भयो नि त यो केसमा, इन्सफिसिएन्ट डिपिङ भएको छ भने हाइट अफ द लिक्विड कोलम राइज चाहिँ सानो भयो भने रेडियस अफ कर्वेचर अफ मिनिस्कस के हुँदै जान्छ, बढ्दै जान्छ र यसले मेन्टेन गरिराख्छ, किनभने यतापट्टिको कन्स्ट्यान्ट कुराहरु छ नि, सर्फेस टेन्सन कन्स्ट्यान्ट, डेन्सिटी कन्स्ट्यान्ट, एक्सेलरेसन ड्यू टु ग्राभिटी कन्स्ट्यान्ट हो भने यसरी चाहिँ यसले मिनिस्कसको यो रेडियसलाई बढाउँदै जान्छ है, यो रेडियस बढाउँदै जान्छ। यो चाहिँ एंगल अफ कन्ट्याक्ट हो। एंगल अफ कन्ट्याक्ट त प्योर वाटरको लागि हामी 0 नै मान्न सक्छौं, 0 डिग्री। सो यो RH कन्स्ट्यान्ट हुने भएको हुनाले रेडियस अफ कर्वेचर बढाउँदै जान्छ र त्यसको कारणले के बन्छ त भन्दा प्रेशर इन कन्केभ साइड, प्रेशर इन कन्केभ साइड विल बी इक्वल टु प्रेशर इन कन्वेक्स हुन्छ। सो दुवैतिरको प्रेशर बराबर भएर बस्यो भने लिक्विड डज नट फ्लो, बाहिर निक्लेर जाँदैन, राइट। ओके, यसरी हामी यो क्वेशन नम्बर सी लाई डिस्कस गर्न सक्छौं। लेट अस मूव अन टु क्वेशन नम्बर डी। ओके, सो क्वेशन नम्बर डी मा what happens when the capillary tube is dipped in a liquid mercury, explain with diagram. Okay, so mercury मा हामीले त्यही capillary tube लाई डुबाउने हो भने there won't be capillary rise, rather there will be capillary depression. For example, मानौ कि यो capillary हो, capillary tube छ, यहाँ capillary tube छ भने यो चाहिँ हाम्रो यो level of mercury हो भने finally mercury will find some level down, यो capillary depression हुन्छ, capillary depression। अब capillary depression हुन्छ भन्ने कुरा जस्टिफाई कसरी गर्ने त भन्ने कुरा एकदमै सिम्पल छ। I'm gonna just show you there. So हामीलाई थाहा छ since h equals to 2t cos theta divided by r rho g for mercury, theta is 137 or greater than, it is greater than 90 degree. So 90 degree हुन्छ भने cos theta is negative, therefore cos theta is negative. So height हामीले के को लागि भनेको थियौ, राइज लाई हाइट भनेको थियौ। अब यहाँ के भयो, cos theta नेगेटिभ भयो, त cos theta नेगेटिभ भएकोले h also become नेगेटिभ, h पनि नेगेटिभ भयो भन्नुको मतलब के त, क्यापिलरी डिप्रेसन भयो। यसरी मर्करी को केसमा चाहिँ मर्करी आफ्नो लेभल भन्दा माथि जानुको सट्टा लेभल भन्दा तलतिर जान्छ र यसको सिम्पल कारण भनेको कोहेसिभ फोर्स स्ट्रङ भएर हो है। कोहेसिभ फोर्स स्ट्रङ हुन्छ भने यो बेला लिक्विड राइज गर्नु भन्दा बरु डिप्रेस गर्न चाहन्छ। ओके, सो दिस इज अल अबाउट द डिस्कसन रिगार्डिङ क्वेशन नम्बर D of this 9. Okay, now we will move on to question number 10. Okay, so in this question number 10, it is related to PV diagram. Okay, this side is
pressure, and down here is volume. So some information are given here in the first. So let us list out the information given, and we will continue the calculation with a question paper. Okay, so let me first write the information in here. So expand at a constant temperature of 310 Kelvin. Okay, temperature is 310 Kelvin, and the initial volume V1 or VI equals to 12 liter. Even we can write in terms of meter cube as well. So calculate गर्नको लागि के चाहिन्छ त्यसको आधारमा हामी मिटर क्युबमा लाने कि यतिकै छोड्ने हेर्छौं. Okay, V2 or V final is 19 liter. यो एक्सपेन्सन भइराखेको छ. लिक्विड एक्सपेन्सन भइरहेछ, कन्स्टेन्ट टेम्परेचरमा लिक्विड ग्यास एक्सपेन्सन भइराखेको छ भने डेफिनेटली इट इज अ आइसोथर्मल प्रोसेस. सो आइसोथर्मल प्रोसेसमा अभियसली वर्क डन पनि हुन्छ किनभने यहाँ भोल्युम इन्क्रिज भयो, कुनै प्रेसरबाट यो चेन्ज भइराखेको छ भने हामी इजिली निकाल्न सक्छौं. ओके, सो लेट मी ब्रिङ द क्वेशन इन हियर एन्ड वी विल बी डिलिङ द रिमेनिङ डिस्कसन. ओके. Okay, so here are some questions related to that diagram. So how much work is done by the gas during the expansion? Okay, हामीलाई work done नै निकाल्नु छ. Work done निकाल्न is quite simple. Let me start with a number. So in isothermal process, temperature is constant. In isothermal process, work done equals to how much? हामीसँग फर्मुला छ. वर्क डन को फर्मुला भनेको nRT ln. अब प्रेसरबाट निकाले पनि भयो, भोल्युमबाट पनि निकाले भयो, हामीलाई भोल्युम दिएको छ. भोल्युम दिएको हुनाले हामी के गर्छौं, V2/V1 गर्छौं. अब यहाँ नेरी दुईटै लिटरमा छ, काटिएर जान्छ, त्यसैले मिटर क्युबमा चेन्ज गर्नु परेन. लेट इट बी. ओके, यतिकै हामी त्यसलाई सिम्प्लिफाई गर्न सकिहाल्छौं. सो दिस इज n इज 1 मोल. सो क्वेशनले 1 मोल को कुरा गरेको छ. सो 8.31 into temperature is 310 into your natural logarithm ln, loge, base चाहिँ e भएको हो. So this is 19/12. So this comes positive, this much joule. Work is done by the gas. The work is not being done on gas. यदि नेगेटिभ आउँथ्यो भने चाहिँ हामी work would be done in gas हुन्थ्यो है. Okay, let me continue. Question number B. Okay, so question number B ma ke cha herau. So name and define the type of expansion process shown in the graph. Okay, quite simple, right? So temperature constant cha ani volume increase huँदैछ भने this process is isothermal process. Okay, isothermal process यसको हामी डेफिनेसन आरामले लेख्न सकिहाल्छौं है. डेफिनेसन लेख्ने हो र नेम भनेको आइसोथर्मल भइहाल्यो, डेफिनेसन लेखिदिने, त्यो सकिहाल्यो. ओके, सी नम्बर हेरौं. सी नम्बरमा एक्सप्लेन द रिजल्ट obtained in first law of thermodynamics is applied in this process. Okay, so first law of thermodynamics ले हामीलाई के सजेस्ट गरेको छ भने हाम्रो सप्लाई गरेको एनर्जी इन्टरनल एनर्जीमा चेन्ज हुन्छ, त्यसपछि रिमेनिङ एनर्जी वर्क डन मा कन्भर्ट हुन्छ भनेर भनेको छ. त्यसैले यहाँ पनि के हुन्छ त भन्दा बाहिरबाट हामीले कुनै एनर्जी सप्लाई गर्यौं भने त्यो एनर्जी इन्टरनल एनर्जीमा चेन्ज ल्याउनको लागि युजफुल हुन्छ भने रिमेनिङ चाहिँ वर्क डन गर्नको लागि हुन्छ है. यति कुरा हामीले यहाँ फर्स्ट ल को लागि भनेर यो इन्फर्मेसन दिनु पर्यो. ओके, सो लेट अस सी क्वेशन नम्बर डी. Explain how work is done in adiabatic process. This is so interesting one. Okay, fine. Just before that, let me continue a bit for this one. So in this case, okay, so your constant temperature ma cha. So constant temperature ma bhako hunale, okay, यसलाई म अलिकति एक्सप्लेन गर्न चाहे. dq equals to du छ. यो constant temperature को केस हो. दिस इज आइसोथर्मल केस. आइसोथर्मल केसमा इन्टरनल एनर्जीमा चेन्ज आउँदैन है. इन्टरनल एनर्जीमा किन चेन्ज आउँदैन भने इन्टरनल एनर्जी द स्टेट फंक्शन अफ टेम्परेचर फर आइडियल ग्यास. रियल को लागि केही अरु प्यारामिटरमा डिपेन्ड गर्छ, लाइक धेरै लार्ज अमाउन्टमा डिपेन्ड गर्दैन.
तर आइडियल केसमा चाहिँ आइडियल ग्यासको केसमा चेन्ज इन इन्टरनल एनर्जी इज कम्प्लिटली अ फंक्शन अफ टेम्परेचर। यहाँ टेम्परेचर चेन्ज आएन भने यु के हुन्छ 0 भएर जाने भयो, रिमेनिङ के हुने भयो dw। त्यसैले अब यो इन्फर्मेसनबाट हामी के गर्न सक्छौं भने यो सिस्टमले जति यहाँ वर्क डन गरेको छ त्यो गरेको वर्क डन चाहिँ बाहिरबाट सप्लाई गरेको एनर्जीकै कस्टमा गरेको हो भनेर यो यति लेख्न सकिने भयो, राइट? ओके, अब क्वेशन नम्बर डी मा कन्टिन्यू गरौँ। डी क्वेशन लेख्ने बित्तिकै मलाई यो इन्फर्मेसन याद आएर मैले यो लेखेको थिएँ अनि अब यहाँ एक लाइन लेखिदिन पनि सकिन्छ। सो इन दिस प्रोसेस दिस मच अमाउन्ट अफ हीट एनर्जी हैज बीन सप्लाइड टु डू दैट वर्क भनेर लेखिदिने, राइट? ओके, डी नम्बर हेरौँ। हाउ वर्क इज डन इन एडियाबेटिक प्रोसेस। एडियाबेटिक प्रोसेसमा थाहा छ, फर एडियाबेटिक प्रोसेस dq is 0। अब dq नि सप्लाई गरेको छैन भने त फर्स्ट ल अफ थर्मोडायनामिक्सबाट हेरौँ त। फ्रम फर्स्ट ल के हुन्छ त dq इक्वल्स टु du प्लस pdv। ओके, और यो 0 हुन्छ भने du प्लस dw। सो यहाँबाट dw लाई हेर्ने हो भने दिस कम्स नेगेटिभ du। सो नेगेटिभ du भनेको इन्टरनल एनर्जी घटिरहेको छ। सो अब यहाँ हामीले के भन्नु पर्यो भने यसको आन्सर भन्दा चाहिँ इन एडियाबेटिक प्रोसेस द वर्क विल बी डन in cost of internal energy। Okay, that means that is internal energy will decrease so that temperature of the system also will decrease। Okay, so you have to explain this much for 2 marks. Okay, so let us move on to question number 11. I'm trying to make this video shorter and I would like to complete the discussion of all questions. That's why I'm trying to do a bit quickly. I believe you understand this difficulty. Okay, 11 number. On which principle does the moving coil galvanometer works and why is the radial field is applied? Okay, so moving coil galvanometer works on the principle of torque experienced by a coil placed inside the uniform magnetic field. So that is what the principle or magnetic effect of current we can say. So you have to just explain in 2 lines. Okay, why the radial field is applied? हामीलाई यो torque को calculation गर्ने हो भने okay, torque को value चाहिँ केमा डिपेन्ड गर्छ भने torque को value एउटा sin theta मा डिपेन्ड गरेको देखिन्छ भने torque को value अर्को current मा डिपेन्ड गरेको देखिन्छ। अब यो दुईटा प्यारामिटर नै सँगसँगै रन गर्ने भयो भने दुईटै प्यारामिटर चेन्ज भइराख्ने भयो भने जस्तो मानौ यो युनिफर्म म्याग्नेटिक फिल्ड छ, यो रेक्टेंगुलर कोइल छ, यहाँ हामीले करेन्ट पठायौं, करेन्टको भ्यालु पनि बढ्दै जाँदा यो टर्न पनि गर्दै जान्छ, साइन थीटाको पनि भ्यालु चेन्ज हुँदै जान्छ। यस्तो बेलामा दुईटा भेरिएबल चेन्ज हुँदै जाने हो भने हाम्रो क्याल्कुलेसन एकदमै डिफिकल्ट हुन्छ। त्यो डिफिकल्टीलाई ओभरकम गर्न हामी के गर्छौं भने यो साइन थीटालाई चाहिँ यसलाई कन्स्टेन्ट बनाइदिन्छौं। साइन थीटालाई जहिले हामी साइन 90 र 1 बनाएर लान्छौं। यो 1 बनाउनको लागि एकदम इम्पोर्टेन्ट छ। यदि हामीले यस्तो खालको कन्केभ शेपको म्याग्नेटिक फिल्ड म्याग्नेट युज गर्यो भने यहाँबाट निक्लेको यो फिल्ड चाहिँ यो रेडियल हुन्छ। सो रेडियल भयो भने फाइदा के हुन्छ? आई विल जस्ट शो यु इन हियर इन डायग्राम। यो इन्टरसेक्ट त हुँदैन है, सो यसरी इन्टरसेक्ट त गरेको देखाउन पाइदैन। अब यहाँ अलिकति बुझौं। जस्तो यो कोइल मैले यसरी राखेँ, यो कोइल मैले यसरी राखेको थिएँ भने यसको एरिया भेक्टर यो लाइनसँग, फर एक्जाम्पल यो लाइनसँग के छ? प्यारलल छ भनेको एरिया भेक्टर अहिले के छ? परपेन्डिकुलर छ। अब मानौ एकछिनपछि फेरि कोइल कहाँ पुग्यो? यो कोइल फेरि यहाँ पुग्यो घुम्दै। सो कोइल त रोटेट गरिरहेको हुन्छ, यहाँ पुग्यो भने फेरि म्याग्नेटिक फिल्डसँग यहाँनेरि फेरि एरिया भेक्टर के हुन्छ? 90 डिग्री नै हुन्छ। सो नो म्याटर जति कोइल रोटेट गरोस्, कोइल जुनसुकै एंगलमा रोटेट गरे पनि रेडियल फिल्डले चाहिँ म्याग्नेटिक फिल्ड र एरिया भेक्टरसँग बीचमा बन्ने एंगललाई जहिल्यै
कन्स्ट्यान्ट राखिदिन्छ। त्यो कन्स्ट्यान्ट राखेपछि के भयो त हाम्रो भेरिएबल एउटा रिड्युस भयो। त्यो भेरिएबलको रिडक्सनले गर्दा हाम्रो यो टर्क फिल गर्ने टर्कको म्याग्निट्युड कोसँग डिपेन्ड गर्छ करेन्टसँग डिपेन्ड गर्छ र यो टर्क रिस्टोरिङ टर्क फेरि केमा डिपेन्ड गर्छ फाइमा डिपेन्ड गर्छ है। रिस्टोरिङ टर्क इज के फाइ हुन्छ। सो के फाइ इक्वल्स टु के फाइ विल बी प्रोपोर्सनल टु आई हुने भयो। सो यो के कन्स्ट्यान्ट नै हुने भने हामी के हेर्न सक्छौं अर के बुझ्न सक्छौं भने if we pass more current then more deflection will come in galvanometer. So यो कुरालाई मेन्टेन गर्नलाई अर यसो भनौं radial magnetic field will be useful to observe the variation of torque on current only because the radial magnetic field maintains the angle of angle between area vector and magnetic field to be constant at 90 degree. Okay, so this is the idea for this galvanometer. Let me continue for question number 10b. So in here what is given is 11b. What do you mean by current sensitivity and voltage sensitivity? Okay, so current sensitivity र voltage sensitivity को यहाँ discussion गर्नु छ र in the meantime I need to discuss the conversion. Okay, so current sensitivity र voltage sensitivity. So यो दुईटा चीज हामी हाम्रो ग्याल्भेनोमिटरले कति सानो सानो करेन्टलाई इजिली डिटेक्ट गर्न सक्छ, that is what we call current sensitivity, and voltage sensitivity is the capacity of the galvanometer to detect the current. And sometimes how we refer is current sensitivity is the angle that will turn per unit current. Okay, यो कति 1 युनिट करेन्ट फ्लो हुँदा यो फाइ कति चेन्ज हुन्छ एंगल कति चेन्ज हुन्छ त्यसलाई हामी करेन्ट सेन्सिटिभिटी भन्छौं भने त्यसैगरी पर युनिट भोल्टेजको लागि कति एंगल चेन्ज हुन्छ त्यसलाई हामी भोल्टेज सेन्सिटिभिटी भन्छौं। यु क्यान इजिली डिफाइन दिस टु टर्म्स। र अब करेन्ट सेन्सिटिभिटी जति यो फाइ को भ्यालु सानो हुँदै जान्छ है, सानो सानो पर युनिट करेन्टको लागि सानो एंगलमा पनि यसले नाप्न सक्यो भने करेन्ट सेन्सिटिभिटी बेटर भयो। यहाँ पनि सानो फाइलाई नाप्न सक्यो भने त्यो भोल्टेज सेन्सिटिभिटी पनि यहाँ राम्रो हुने भयो, राइट। सो यो भयो यसको आइडिया। स्केच द डायग्राम फर कन्भर्जन अफ ग्याल्भेनोमिटर इन्टु एमिटर एन्ड भोल्टमिटर। ओके, सो एमिटर को केसमा करेन्ट ग्याल्भेनोमिटरबाट करेन्ट धेरै फ्लो भयो भने हामीले नाप्नु पर्ने करेन्टको म्याग्निट्युड अल्टर हुन्छ। त्यो अल्टर हुने भएको हुनाले हामी के गर्छौं त भन्दा एउटा बाइपास सिस्टम निकाल्छौं सो दैट सकेसम्म धेरै करेन्ट चाहिँ कहाँबाट पास होस् त अप्सनल पाथबाट बाहिर जाओस्। त्यसैले यो आइजी हो भने हामी एउटा यहाँनेरि सन्ट जोड्दिन्छौं। यो सन्टले चाहिँ के गर्छ भन्दा यो सन्ट लो रेसिस्टेन्स रेसिस्टर हो। यसले चाहिँ यहाँबाट आएको करेन्टलाई ग्याल्भेनोमिटरबाट पास गर्नुको सट्टा, किनभने ग्याल्भेनोमिटर पास गर्न थाल्यो भने यहाँनेरि हिटिङ डेभलप होला, हामीले चाहे अनुसारको करेन्ट मेजरमेन्ट नगर्दिन सक्छ। त्यसैले हामी के गर्दिन्छौं भने एउटा लो रेसिस्टेन्स डिभाइस प्यारललमा राखिदिने हो भने भयभरको करेन्ट यतातिरबाट फ्लो हुन्छ। त्यसैले सर्किटमा भएको करेन्टलाई अल्टर नगर्ने गरी हाम्रो यो रिडिङ आउँछ। त्यसैले यो पोर्सन जुन डट लाइनले राखेको छ, यो डट लाइनले राखेको पोर्सनले चाहिँ एमिटरको काम गर्न थाल्छ। अब अर्को रह्यो हाम्रो एमिटर। अब अर्को चाहिँ हाम्रो ग्याल्भेनोमिटर छ। ग्याल्भेनोमिटर इज हाई रेसिस्टेन्स डिभाइस। सो हाई रेसिस्टेन्स डिभाइस हो भने यसमा हामीले एक्स्ट्रा लार्ज अमाउन्टको रेसिस्टेन्स यहाँ ल्याएर जोड दिन्छौं। सो यहाँ एउटा हाई रेसिस्टेन्स जोड दिने हो भने यो चाहिँ ग्याल्भेनोमिटरको भयो। सो आइ एम सरी, दिस इज आरजी रेसिस्टेन्स अफ ग्याल्भेनोमिटर, अनि यो बाहिरबाट ल्याएर जोडेको एक्सटर्नल रेसिस्टर। त यो दुईटा जोड्ने हो भने यो डट पोर्सनले यो चाहिँ कन्भर्टेड भोल्टमिटर को रूपमा काम गर्छ। र यसको इक्वेसन मिलाउने हो भने हामीलाई थाहा छ यहाँबाट पास गरेको करेन्ट यता
पास गरेको करेन्ट IG यहाँनेरि I minus IG यो दुईटा प्यारललमा छन् सो I minus IG टाइम्स यो शन्ट युज गर्ने हो भने IG टाइम्स यो RG लेख्न सकिन्छ सो यहाँबाट हामी यो शन्टको भ्यालु आरामले निकाल्न सक्छौं हामीलाई कुन रेन्जको एमिटर चाहिएको यो I रेन्जको एमिटर निकाल्नको लागि सक्ने हो त्यसैगरी भोल्टमिटरमा कति भोल्टसम्म चाहिँ नाप्न सक्ने भन्दा सो RG प्लस ओके RG इन्टु I करेन्ट फ्लो हुन्छ प्लस R इन्टु I र यो सिरिज कनेक्सन भएको हुनाले करेन्टको भ्यालु सेम हुने हो त्यसैले हामी के लेख्न सक्छौं भने RG प्लस R टाइम्स I इक्वल टु V अब यहाँबाट यो R को भ्यालु हामी सिम्प्लिफाई गरेर निकाल्न सक्छौं सो दिस इज द आइडिया अफ द कन्भर्जन अफ एमिटर इन्टु भोल्टमिटर एन्ड galvanometer into ammeter and voltmeter. Okay, so let me move on to remaining question. So this is OR question. So in this OR question, particularly this is related to LCR circuit or AC. Okay, so let us look at the questions and what information are given to us. Okay, so a LR circuit रहेछ LR circuit मा अब के छ हेरौं है L र R भन्ने बित्तिकै एउटा इन्डक्टर छ र अर्को रेसिस्टर छ यदि R चाहिँ प्युर हुने हो भने जहिले पनि L र R को बीचमा हुने फेज डिफरेन्स चाहिँ 90 डिग्री हुन्छ ओके व्हिच वान अमंग द भोल्टेज अर करेन्ट इज लीडिङ एन्ड बाइ व्हाट फेज एंगल ओके अब यो त हामीले पढिरहेको कुरा जानेकै इन्फर्मेसनबाट पनि भन्न सक्छौं और यहाँबाट हेरे पनि भयो जस्तो यो चाहिँ भोल्टेज हो भोल्टेजको पिक यहाँ बनेको छ ओके सो भोल्टेजको पिक यहाँ बनेको छ भने करेन्टको पिक चाहिँ यहाँ बनेको छ सो अब यहाँबाट हेर्ने हो भने भोल्टेजको पिक यो टाइममा बन्यो भने करेन्टको पिक चाहिँ यो टाइममा बन्यो कुनको पिक अगाडि बन्यो भन्दा भोल्टेजको पिक अगाडि बनेको छ भोल्टेजको पिक अगाडि बनेको छ भन्नु मतलब भोल्टेज अगाडि हिँडिरहेछ भोल्टेज इज लीडिङ द करेन्ट अब यो प्युर इन्डक्टर को केस हो भने करेन्ट बाइ द फ्याक्टर बाइ द फेज अफ 90 डिग्री हुने हो प्युर को केस हो भने अब इम्प्युर को केस हो भने चाहिँ इट माइट बी डिफरेन्ट ओके सो यहाँनेर दिएको छ फेज को कुराकानी पनि है ओके सो यहाँ फेज को 90 डिग्री नलेखौं यो प्युर हैन के अरे यहाँ लेखेको छ सो I इक्वल टु I sin pi 100 pi t I V इक्वल टु V sin pi 100 t plus 1/12 t छ यो पाई भित्र लगेर राख्ने हो भने दिस इज आवर pi/12 रेडियनले चाहिँ यो फेज पछाडी छ किनभने हामीलाई थाहा छ यो दुईटाको फेज डिफरेन्स यो दुईटाले दिने हो है हामी यसरी निकाल्न सक्ने भयौं डिटरमाइन द भ्यालु अफ रेसिस्टेन्स आर युज्ड ओके अब यहाँ आर को भ्यालु हामीलाई निकाल्नु छ आर को भ्यालु निकाल्नको लागि ओके त्यो भन्दा पहिले म अलिकति यो सिम्प्लिफाई गरिहाल्छु यो फेज कसरी निकाल्ने भन्नको लागि सो मलाई थाहा छ कि I is equals to let me just write with this I equals to I naught sin अनि omega t okay omega t plus okay omega t plus 0 okay so यो भ्यालु कति लेख्न सकिएको छ भन्दा 5 sin okay 100 pi t okay यहाँबाट हेर्ने 100 pi t plus 0 okay त्यसैगरी v कति छ त भन्दा v equals to v naught sin omega t plus 5 छ के एक्स्ट्रा छ so this is 5 sorry this is 50 rather 50 sin this one is 100 pi t plus okay pi/12 अब यहाँ कन्फ्युजन हुन सक्छ यहाँ 5 हुने यहाँ 50 हुने कम्प्यारिजन गर्न मिल्छ त डाइरेक्टली मिल्छ किन मिल्छ भन्दा यो हाम्रो एम्प्लिट्युड मात्रै हो एम्प्लिट्युडले यो एंगलसँग लिने दिने केही पनि गर्दैन यसको पिक भ्यालु यसको एम्प्लिट्युड यति यसको एम्प्लिट्युड यति
सो एम्प्लिट्युडसँग हामीले लिन दिन केही गर्नु परेन त्यसैले यो दुईटालाई कम्प्यारिजन गरेर हेर्ने भने सो अन comparison phase shift is equals to pi by 12 यति लेख्न सकिने हो ओके सो लेट मी कन्टिन्यू बी नम्बर सो बी नम्बरमा के छ हेरौं डिटरमाइन द भ्यालु अफ रेसिस्टेन्स को भ्यालु निकाल्नु छ भने हामीलाई थाहा छ I not equals to E naught by Z ओके सो यो त थाहा छ हामीलाई अब I naught र E naught थाहा छ भने दुईटै थाहा छ I naught को भ्यालु करेन्ट को भ्यालु I naught को भ्यालु 5 छ अनि यो V naught को भ्यालु यो केसमा E naught नै हो यो V naught 50 छ भने यो चाहिँ यहाँबाट निक्लिने भयो सो देयरफोर Z इक्वल्स टु E naught by I naught गर्यो यो चाहिँ हाम्रो कति भयो त भन्दा यो चाहिँ भयो 50 by 5 ओके सो यो भयो राइट सो यति हामी यो क्याल्कुलेट गर्न सक्ने भयो यो 10 ओम जस्तो हुने भयो ओके सो दिस इज हाउ वी क्यान डु द क्याल्कुलेसन अफ रेसिस्टेन्स so okay let us simplify this furthermore so the value of Z is found to be 10 ohm and we need to calculate the value of R okay to calculate R so let us figure out the remaining information so in here what we can do is this is Z equals to R square plus XL square with a root we can write okay but both the parameter are not known to us so I wish to simplify one of them so I know one thing that is cos phi so I hope it works well cos phi equals to so VR by V okay so this is well known to us from the phasor diagram okay so this is I times R by so this is I times Z okay so I will be cancelled out then this becomes R by Z okay so if I calculate the value of R then R is going to be Z cos phi so the value of phi already we have calculated is pi by 12 and the value of Z is here so the value of R is known to us okay so value of R is known so value of R will be found to be some ohm okay the value of Z is calculated sorry the value of resistance is calculated so furthermore we need to calculate the inductance of the coil okay so to calculate the inductance of coil we will further simplify this information and we will do in this way okay so let us do simplification for question number C so find the inductance of the inductor used okay we need to calculate this one okay so for that one I utilize this information so since Z equals to under root R square plus XL square okay यो चाहिँ मलाई थाहा छ अब मैले R को भ्यालु भर्खरै यहाँनेर फिगर आउट गरेको छु अब यो फिगर आउट गरेको छ भने अब यो के गर्न सक्छौं त भन्दा हामी सो Z स्क्वायर माइनस R स्क्वायर इक्वल्स टु XL स्क्वायर चाहिँ लेख्न सक्छौं ओके सो अब यसलाई सिम्प्लिफाई गर्यो भने सो दुईटैको भ्यालु हामीलाई थाहा छ Z स्क्वायर माइनस R स्क्वायर दुईटैको भ्यालु सब्स्टिट्युट गरौँ अनि XL भनेको 2 पाई FL हो अब हामीलाई F को भ्यालु चाहिँ निकाल्नु छ सो हामीलाई दुईटै इक्वेसनमा हेरौं त यो साइनुसोइडल भोल्टेज हो यो साइनुसोइडल करेन्ट हो र यहाँनिर हामीले देखिरहेका छौं 100 पाई टी ओके यहाँ पनि 100 पाई टी छ सो यो भनेको ओमेगा टी हो करेन्ट भनेको I इक्वल टु I नट साइन ओमेगा टी हुन्छ साइनुसोइडल so from given current and voltage so what we can write is omega equals to 100 pi
t. सो यो भनेको कति भयो त ओमेगा भनेको सो यो हाम्रो 2 pi f. Okay, so this is 2 pi f. Omega means so omega t rather, यो omega t हो. So t cancel हुन्छ. So 2 pi f times t, this t cancel, this is 2 pi and this is 100 pi. Okay, so यहाँबाट calculate when pi will be cancelled out, the frequency will be 50 hertz. Now you can easily substitute. Therefore z square को भ्यालु माथि यहाँनेरि छ, r को भ्यालु भर्खरै हामीले निकालेको छ, z square minus r square equals to 2 pi f. और यो डाइरेक्टली युज गरे पनि हुने रहेछ. 2 pi f भनेको 100 pi. ओके, 100 pi into so inductance. So यो इक्वेसन बाट हाम्रो इन्डक्टेन्स पनि निक्लियो, राइट. सो यसरी हामी अहिले सम्मको यो सिम्प्लिफिकेसनलाई गर्न सक्छौं. ओके, सो हाम्रो फ्रिक्वेन्सी पनि हामीले क्याल्कुलेट गरिसक्यौं 50 हर्ज. अरु सबै इन्फर्मेसन आइसक्यो. इभन डी नम्बरको आन्सर हामी 2 pi f बाट यहाँबाट निकाल्न सक्छौं. ओके, आई कम्प्लिटेड द डिस्कसन of this group C. So thank you all, stay tuned, and in next video discussion we are going to make a solution of semiconductor and Zener diode. Thank you all.